हामी समस्त नेपालीहरूको गौरव भनेकै देशभर रहेका मठ मन्दिर देवालय तीर्थालय तथा यहाँका प्राकृतिक सम्पदाहरू हुन्। धर्म संस्कार संस्कृति हामी वैदिक सनातनी धर्मावलम्बीहरूको हामी नेपालीहरूको जीवन जिउने महत्त्वपूर्ण बाटो हो। यिनै कुराहरूको अवलम्बन गर्दै हामीहरूले आफ्नो जीवन आफ्नो राष्ट्र र राष्ट्रियताको खातिर आफूलाई समर्पित गरिरहेका छौँ। हाम्रो नेपाल अनि हामी नेपालीहरूको पहिचान बोकेका महत्त्वपूर्ण क्षेत्रहरू देशभर आआफ्नै महिमा सहित सदियों कालदेखि विराजमान रहेका छन्। त्यस्ता महत्त्वपूर्ण धार्मिक पर्यटकीय तीर्थमय क्षेत्रहरूको संरक्षण सम्वर्धन प्रवर्धन गर्दै विभिन्न विकास निर्माणका कार्यहरूलाई अगाडि बढाउनु हामी नेपालीहरूको कर्तव्य हो, जसले गर्दा धार्मिक सांस्कृतिक पर्यटन प्रवर्धनमा ठूलो टेवा पुग्नेछ। बोकेको यस्ता थुप्रै क्षेत्रहरू मध्ये डोलेश्वर महादेव केदारनाथ धामलाई पनि प्रमुख मान्न सकिन्छ। भक्तपुर जिल्लाको सूर्यविनायक नगरपालिका वडा नम्बर 7 मा डोलेश्वर महादेव केदारनाथ धाम विराजमान रहेको छ। भारतको उत्तराञ्चल क्षेत्रमा रहेको केदारनाथको शिरोभागको रूपमा केदारनाथकै पीठाधीश्वर भीमा शङ्कर लिङ्ग शिवाचार्य महास्वामीज्यूबाट 2066 साल भाद्र 6 गते डोलेश्वर मन्दिरमा आई प्रमाणिक आधारमा घोषणा भए पश्चात डोलेश्वर महादेव मन्दिर केदारनाथको शिरोभागको रूपमा विश्व सामु परिचित हुँदै आएको छ। केदारनाथको शिरोभाग घोषणा भएपछिका दिनहरूमा डोलेश्वर मन्दिर क्षेत्रलाई केदारनाथको धामको रूपमा विकास गर्न विभिन्न गुरु योजनाहरू तयारी गरी कार्यहरू तीव्र रूपमा अगाडि बढिरहेको छ। विधिको विडम्बना 2072 साल वैशाख 12 गते गएको विनाशकारी महाभूकम्प र त्यसपछिका पराकम्पनहरूले मूल मन्दिर भत्काएपछि हिजो आज पहिलो प्राथमिकतामा राखी मूल मन्दिरको निर्माण कार्यलाई डोलेश्वर संरक्षण समितिले अगाडि बढाइरहेको छ। साथमा वरिपरिका भौतिक आवश्यकताका संरचनाहरू पनि निरन्तर निर्माणको क्रममा अगाडि बढाइएको छ। केदारनाथकै शिरोभागको रूपमा विराजित एक आध्यात्मिक एवं राजनैतिक र समाजसेवी व्यक्तित्वहरू लागि पर्नु भएको छ। डोलेश्वर मन्दिर केदारनाथको शिर घोषणा भएकै दिनदेखि हाम्रो यस कार्यक्रम ओमकार ध्वनि यसै मन्दिर क्षेत्रबाट सुरुवात भएको थियो। केदारनाथ भगवानको कृपा रही सुरु भएको ओमकार ध्वनि कार्यक्रमले देशका अन्य धार्मिक क्षेत्रहरू जस्तै यस क्षेत्रको महिमा र महत्त्वलाई विश्वमाझ प्रचार प्रसार गरी सारा ओमकार परिवारहरूको ध्यान यस मन्दिरतर्फ केन्द्रित गराएको छ।
नेपालको पहिचान बोकेको ओमकार परिवारहरूको शानको रूपमा रहेको यो मन्दिर आज सम्पूर्ण धर्मावलम्बीहरूको धार्मिक पर्यटकीय क्षेत्र बनेको छ। राष्ट्रिय महत्व बोकेको यस केदारनाथ धामलाई विकास गर्न ठूलो धनराशि आर्थिक बाटो खर्च गर्नुपर्ने हुँदा बेला बखतमा विभिन्न धार्मिक अनुष्ठानहरू पनि सञ्चालन गरी आर्थिक तथा भौतिक सहयोग जुटाउने कार्य गरिएको छ, जसले यस मन्दिरको विकासमा ठूलो सहयोग पुर्याइरहेको छ। देशभरका समस्त हिन्दू धर्मावलम्बी भक्तजनहरूको सानो सानो सहयोग र अन्य विभिन्न दाताहरूको सहयोग निरन्तर रूपमा यस मन्दिरको विकासको लागि प्राप्त भइरहेको छ। यसै क्रममा डोलेश्वर महादेव मन्दिर क्षेत्रलाई केदारनाथ धामको रूपमा विकास गर्न र यसको महत्व महिमालाई सर्वजनसमक्ष पुर्याउन 2072 साल श्रावण महिनाको 1 गतेदेखि वृहत रूपमा श्रावणी मेला महोत्सव सञ्चालन गरिएको छ। गतेसम्म सञ्चालनमा रहने यो महोत्सव केदारनाथको शिरोभाग डोलेश्वर महादेव संरक्षण तथा विकास समिति हाम्रो यस कार्यक्रम ओमकार ध्वनि र त्रिनेत्र अध्यात्म चिन्तन केन्द्रको संयुक्त आयोजनामा सञ्चालन भइरहेको छ। यस महोत्सव कार्यक्रममा पूर्व मन्त्री परिषदका अध्यक्ष सम्माननीय खिलराज रेग्मी प्रमुख सल्लाहकार तथा तत्कालीन मन्त्री परिषदका 11 जना माननीय मन्त्रीज्यूहरू सल्लाहकारको रूपमा रहनु भएको छ। हिन्दू नारीहरूका लागि श्रावण महिना र यस महिनाभरि गरिने भगवान शिवको विशेष पूजा तथा व्रतको महत्व मानिन्छ। प्राय देशभरका स्थानहरूबाट र मित्र राष्ट्र भारतबाट समेत यस महोत्सवमा भक्तजनहरूको उत्साहजनक उपस्थिति देखिन्छ।
एक महिनासम्म सञ्चालनमा रहने यस महोत्सवको पहिलो चरणको कार्यक्रम पण्डित कृष्ण खनाल गुरुज्यूबाट वाचन भएको श्रीमद् देवी भागवतका कथाका क्रमहरू यही श्रावण 9 गते देवी भागवतमा तिलार्पण गरी 10 गते विधिवत रूपमा समापन गरिएको छ। निरन्तर श्रावण महिनाभरि सञ्चालनमा रहने यस महोत्सवमा श्रीमद् भागवतका कथाका क्रमलाई विधिवत रूपमा उद्घाटन गरिँदैछ। श्रावणी मेला महोत्सवलाई निरन्तरता दिन श्रावण 11 गतेदेखि युवा प्रखर वक्ता पण्डित कुबेर सुवेदीज्यूले श्रीमद् भागवतका अमृतमय कथाहरू साङ्गीतिक रूपमा वाचन कार्य गरिरहनु भएको छ। ख्यातिप्राप्त कलाकारहरूको साथमा विभिन्न भजन कीर्तन तथा लीला झाँकीले सजिएको यस श्रीमद् भागवतका कथाका क्रमहरू श्रावण 17 गतेसम्म सञ्चालनमा रहने भएको छ। ओमकार ध्वनि कार्यक्रमको विशेष पहलमा प्रत्येक हप्ताको सोमबारको साँझ सुरु गरिएको केदारनाथ धाम तथा विमला गङ्गा आरती यस श्रावण महिनाभरिको लागि प्रत्येक दिन सन्ध्यामा सञ्चालनमा ल्याइएको छ। आरतीमा पूजा खर्चमा लाग्ने केही शुल्क तिरी एकल तथा सामूहिक आरती गराइने व्यवस्था पनि डोलेश्वर एवं विमला गङ्गा आरती व्यवस्थापन समितिले गरेको छ। डोलेश्वर महादेव केदारनाथ धाममा आयोजित कार्यक्रम समग्र देशवासीको कार्यक्रम हो। डोलेश्वर मन्दिरको विकासले हामी सबैको शिर माथि उठ्छ। यही भाव सबैले बुझी यो धार्मिक पर्यटन क्षेत्रको विकासमा सबैले आफ्नो क्षेत्रबाट तन मन धन वचन र कर्मले सहयोग गरी भगवान केदारनाथको कृपा प्राप्त गर्न केदारनाथ धाममा पालन हुन आयोजक समिति समस्त भक्तजनहरूमा आग्रह गर्दछ।
साथै नेपाल जस्तो पुण्य देवभूमिमा जन्म पाएर आफ्नो जीवन छोडे भगवानको सेवामा र सामाजिक हितका कार्यमा अग्रसर भई भावी सन्ततिलाई पनि एउटा बलियो प्रेरणाको स्रोत बन्न सबै सधैं अगाडि बढौं भन्ने सन्देश आजको ओमकार ध्वनिबाट प्रवाह गर्न चाहन्छौं। जय ओमकार।